हेलो नमस्ते। आज मिति 2082 साल जेठको 7 गते बुधबार। आज नेप्से 7.94 अङ्कले घटेर 2669 पोइन्टमा गएर बसेको छ। कतिको बजार हेर्नुभयो आजको दिन चाहिँ म एकदम एक्साइटेड थिएँ होइन। हिजो अब गभर्नरको त्यो न्युज आएपछि पक्कै आज अलिकति हिजोको पनि बढिसकेको थियो बजार। अब आउने भन्ने फिक्स जस्तो हुन लागेपछि अब आएपछि त पक्कै बढ्छ होला भन्ने त अभियसली सबैले सोच्नुभयो होला मैले जस्तै होइन। अनि कति बेला 11 बज्छ अनि हेरौँला मार्केट भनेर कुरिरहेको थिएँ। अनि म हल्का बिजी भएँ। ठ्याक्कै 11 बजे हेर्न पाएन। 11 बजेर 3 मिनट जाँदा मैले हेरेको थिएँ। त्यति बेला बजारको त्यो के भन्छ त्यसलाई, बजार त्यति बेला एउटा माथि लेभलमा पुगेको थियो। त्यो झ्याप्पै हेर्दा त म एकदम सक भएँ। ओ माई गड, बढ्यो त खत्रै बढ्यो त भन्ने भएको थियो होइन। त्यसपछि फेरि एकचोटि के मैले यसरी त्यो एकचोटि स्पाइक भएको हेर्न पाएँ धन्न भनौँ न। एकचोटि स्पाइक भएको हेरेँ, त्यसपछि एकचोटि के स्क्रोल गरेर त्यसलाई के रिफ्रेस मात्र गरेको थिएँ। त्यसपछि फेरि बजार अब घट्न सुरु। अनि मलाई त्यसपछि पनि मलाई लागेको थिएन कि बजार माइनसमै पुगेर रोकिएला भन्ने त लागेको थिएन होइन। किनकि त्यत्रो पोइन्टले माथि बढिसकेको बजार माइनसमै त रोकिन्न होला पक्कै पनि। जस यति धेरै नबढे पनि अलिकति पोइन्टले त बढ्ने भयो है भन्ने चाहिँ फिल भएको थियो। तर पछि बिस्तारै हेर्दै जाँदा बजारले त मलाई बजार हेर्न मजै आइरहेको थियो कि खेलाडीहरूको खेल हेर्न मजा आइरहेको थियो। ए भगवान्, भर्खरै त्यत्रो पोइन्टले बढेको बजार एकाएक माइनसमै आएर रोक्यो होइन त। भनेपछि कस्तो खेलाडीहरूले कसरी हामी जस्तो सानो लगानीकर्तालाई कसरी डुबाउँछन् भन्ने कुरा यहीँबाट नै प्रष्ट देखिन्छ होइन। जस्तो हामी जस्तो लगानीकर्ताले के सोचिन्छ बजारमा, अब पक्कै पनि अब राम्रो न्युज आयो पक्कै पनि बढ्छ होला भन्ने सामान्य सोच होइन हुन्छ। तर उनीहरूले रातारात सब मिल्छन् अनि प्लानिङ बनाउँछन्। अब पक्कै हामी जस्तो नर्मल मान्छेले त बढ्छ भन्ने नै सोचिरहँ। यही बेलामा यो पैसा जति सब हामीले उठाउनु पर्छ भन्ने सोचेर उनीहरूले फेरि त्यो स्ट्राटेजी बनाएर हामीलाई तल झार्छन्। डुब्ने त हामी जस्तो सानो लगानीकर्ता नै हो। त्यही भएर थोरै भए पनि प्रफिट आएको छ भने बुक गरी